हेलो आयन दर्शन नमस्ते आयो सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु एकदमै आरामी। आज चाहिँ त्यस्तो केही स्पेसल केही त छैन, स्टार्ट गर्दैछु। आज किचनमै छु म, हुन त प्रायः किचनमै हुन्छु, किचनबाटै स्टार्ट गर्छु भ्लग पनि। आज किचनकै भ्लग हुनेछ मेरो चाहिँ, होइन, किनकि आज म काम गरिरहेको छु त त्यो लामो समय लङ टाइम भइसक्यो भ्लग पनि हालेको होइन मैले, त्यही भएर दुई चार दिनपछि हाल्नु पऱ्यो भनेर आज भ्लग हाल्दैछु। गाइजहरू त्यही हो, सब सन्चै आरामै हुनुहुन्छ होला, म पनि आरामै छु। तिज पनि गइसक्यो, अब दसैँ तिहार नजिक फेर्दैछ, सबको घरमा खुसियाली छ होला भन्ने पूर्ण आशा गर्दछु। म खुसीको साथ मनाउने हुनेछ भन्ने पनि पूर्ण आशा गर्दछु हृदयदेखि, यहाँदेखि नै। त्यही हो, काम गर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ। भाइहरूलाई मैले उतातिर काम लगाइसकेको छु, म पनि यता काम गरिरहेको छु। म के काम गरिरहेको छन् केटाहरू, अनि म के काम गर्दैछु सबको देखाउने छु हजुरहरूलाई। काट्यो होइन, दुःख लाग्यो, केही काम गर्न सकिरहेन क्या, मतलब हात काटिसक्यो नि त, अनि कटिङ सटिङहरू गर्न सकिरहेको छैन मैले चाहिँ। त्यही भएर भाइहरूलाई लगाएको छु आज चाहिँ, भाइहरू सालाहरू छ लगाएको छु। कुक चाहिँ सुतिरह होला होइन, कुकको जिन्दगी आराम छ। म पनि कुक त कुकै हो, तर पनि हेल्पर जस्तै गरेर कुक गरिदिन्छु सब केटाहरूलाई, मैले सम्हाल्नुपर्छ। अनि त्यही हो, खाना बनाउनु पर्ने हुन्छ आज मैले नि, मैले चाहिँ खाना बनाउँछु, भाइहरूले नि खानै बनाउँछ, सबले खानै बनाउने हो, काम चाहिँ खाना बनाउने हो, कटिङ सटिङ गर्नुपर्छ सब मिलेर। कुकले पनि कटिङ सटिङ गर्छ गर्न त भए पनि, हामी जस्तो धेरै पढाइ गर्दैनौँ, म चाहिँ आफ्नो केटाहरू हो नि त, त्यही भएर म गरिरहन्छु। त्यस्तो मतलब गर्दैन क्या, काम यो सानो यो ठुलो यो तेरो यो मेरो भनेर म त्यो मतलब गर्दैन। त्यही भएर चाहिँ सब मिलेर गरिरहेको हुन्छौँ पढाइ, जस्तो राम्रै छ हाम्रो सम्बन्ध चाहिँ, सब काम मिलेरै गरिरहेको हुन्छौँ भाइ, हामी सब मिलेरै काम गरेर हुन्छौँ। सालाहरू छ, आफ्नै गाउँघरतिरका केटाहरू छ, खुसी लाग्छ सब एकसाथमा काम गर्दा चाहिँ, मलाई बवाल खुसी लागिरहेको हुन्छ, किनकि परदेश हो नि त, परदेशमा आएर पनि सब एकसाथ नेपाली हुँदा चाहिँ एकदम बवाल खुसी लाग्दो रहेछ क्या, होइन, दामी लाग्दो रहेछ फिल चाहिँ, मलाई बवाल लाग्छ कस्तो भने। बसिरहेको छु म चाहिँ अहिले, भ्लग स्टार्ट केही काम पाएको थिएन, अनि त्यही भएर भ्लग पनि स्टार्ट गरौँ न आज, धेरै दिन भइसक्यो भ्लग नहालेको पनि भनेर मैले भ्लग स्टार्ट गर्दैछु। लेट्स गो, किचनको एकचोटि सिनेमेटिक सट देखाउँछु हजुरहरूलाई, म्युजिकको तालमा बवाल हेर्नुपर्ने हुन्छ के छ कस्तो छ किचनको हालतमा देखाउँछु, अनि फेरि पूर्ण भेट हुनेछ हजुरको माझमा, बिचबिचमा म भेटिराख्नेछु, हेर्दै गर्नु होला। काट्यो नि त गाइजहरू यहाँ, बबाल तरिकाले काट्यो नि, कस्तो भने दामी दुख्ने रहेछ क्या यहाँ, दामी दुख्ने रहेछ। अब पनि केही छैन, काम गर्न पाएन यार, प्याज काटिरहेको थिएँ होइन बिहान उठेर, म चाहिँ बबाल तरिकाले काट्यो कि घर चाहिँ, कस्तो भने घरको याद आइरहेको यार, अहिले चाहिँ घरमा भएको भए अब काम गर्ने हुन्थेन होइन, बस्ने हुन्थ्यो नि त, त्यही भएर घरको याद आइरहेको, जब हात खुट्टा काट्यो भने यताउता सानो चोट लाग्दा पनि आमालाई ठगेर होइन, आमालाई ठग्यो अनि सुत्ने, बल खेल्न जाने होइन, हात काट्यो भने काम नगर्ने बल खेल्न जाने गर्थ्यो क्या गाइस, म कसम कसम भने यहाँ घरको याद आयो यहाँ, परदेशमा छु त, बबाल काटेर चक्कर लगाएर झल्दियो कि म त यहाँ, स्टार्टले होइन मेरो खाना बनाउने कुकले होइन, ट्याक्क काटेको बाँधिसकेको थिएँ म चाहिँ, थाङ्ग्राले बाँधेको थिएँ नि त, थाङ्ग्राले बाँधेको थिएँ, कपडाले बाँधेको थिएँ, अनि त्यहाँबाट फेरि त्यसलाई खोलेर पट्टी बाँध्ने कुरा भयो होइन, पट्टी बाँध्ने भन्दाखेरि फेरि खोल्यो जसले फेरि कुनायो कि, फेरि बबाल तरिकाले कुनायो, अनि त्योमा त्यसले बेसार लगाइदियो कि, कस्तो बेसार लगाइदियो, अनि बेसार लगाउँदाखेरि बेसार लगाएर पट्टी लगाउँदाखेरि फेरि यस्तो डेन्जर चक्कर आयो नि, कस्तो कमजोर भइसकेछ नि त यहाँ, कमजोर भइयो छ यहाँ,
जिन्दगीमा लास्ट कमजोर भइसकिने भयो। अब त लाग्छ केही पनि प्रगति गर्न सकिँदैन होला, मरिन्छ होला भने चाँडै चाँडै मर्ने जस्तो भइसक्यो नि लास्ट। एउटा चक्कर आयो बवाल तरिकाले, घरको याद आयो कि त्यो बेला याद झन् झन् धेरै घरको याद आयो क्या। डक्टर पनि नजिक छैन नि त, हस्पिटल जाने त्यस्तै भयो काटे अनि सानोतिनो का चोट हो भनेर त्यतातिर गरौँ भनेको होइन। डेन्जर चक्कर आयो कि त्यो दबाईले होइन, बेसार डेन्जर हुँदो रहेछ यहाँ, सुक्खा बेसार त्यस्तै हालिदिएको डेन्जरै काटेको क्या, आसमा काटेको बाहिर त धेरै देखिन्न होइन, र आसमा चाहिँ बवाल देखिन्छ क्या, बवालै काटेको त्यही भएर डेन्जर भयो नि त उस समय। आज चाहिँ नसोचेको घटना भयो, दुःख लाग्यो केही छैन, घरको याद पनि आइरहेको छ, दसैँ तिहार पनि आउँदैछ होइन, घर त छिट्टै जान्छु होला जस्तो लाग्छ क्या, के हुन्छ खोइ छुट्टी हेरौँ बस्नु के गर्छ, तर पनि केही छैन मान्छे काम गरेको पनि देखाएँ होइन, म चाहिँ बसिरहेको छु अहिले, केटाहरूले चाहिँ काम गरेर बिन्दा होइन, उनीहरूले म बिरामी भएको थाहा पाइसक्यो नि त, अनि त्यही भएर काम गरिरहेछ त्यही हो गाइज, त्यही हो काम गरेर अहिले चाहिँ केटाहरूले पनि चाहिँ डेन्डर काट्यो हाँसा काट्यो अन्त म बसिरहेको छु कि चलाउनु पनि सकिरहेन यहाँ डेन्डरै काट्यो भने त्यही भएर त्यही हो। सो लास्टसम्म भिडियोले हेर्नुलाई के कस्तो लाग्छ, आज भिडियो जस्तो त लाग्दैन तर पनि देखाइरहेको छैन, भाइहरूले काम गरेको आज म नभएको उनीहरूले एक्लै एक्लै काम गरेको कस्तो काम गर्छन् अनि कस्तो भइरहेछ तिनीहरूलाई फिल होइन, नराम्रो लागिरहला उनीहरूले काम उनीहरूले मात्र काम गर्नु पऱ्यो तर पनि सरी यार खेडा तिमीलाई पनि जानी जानी काम गर्नु लगाएको होइन होइन, मेरो स्थिति त्यस्तै भएर काम गर्नु लगाएको भन्न चाहे म भिडियोमा तिमीले पनि भिडियो हेर्छ होला मेरो पक्कै पनि, भिडियो त नहेर्ने कुरै छैन मेरो होइन, तिमीहरूले पनि हेर्छ नि त त्यही भएर माफ गरिदिनु मलाई होइन, म जबरजस्ती काम गरेको होइन, काम नगरेको होइन त्यस्तै स्थिति त्यस्तै भएर काम गरेको नगर्नु पाएको मैले चाहिँ होइन भाइहरू त्यही हो भाइ सालाहरू दाईहरू सब तिमीहरू होइन, मैले चाहिँ भिडियो बनाइरहेको छु तिमीहरू कहाँ भिडियो देखाइदिन्छु तिमीले भिडियो हेर्नु सक्नुहुन्छ होला, मजाको डेन्जर भाइ भाइ चाहिँ हेर्नु नि त कस्तो खाले पट्टी लगाएको छु कि मैले, हस्पिटल नजिक छैन नि त टाढा छ जानु पऱ्यो टाढा टाढा जानलाई पैसा हुनु पऱ्यो, पैसा टाइममा मिल्दैन पैसा कहाँबाट लिने भन्ने कुरा क्या, डेन्जरै बिरामी भएको दिन्छ होइन, कम्पनी नै त्यस्तो झिल्के कम्पनी छ क्या, डेन्जर बिरामी भएको दिन्छ नत्र भने दिँदैन क्या, पैसा सिसा छैन है, म चाहिँ बाहिर बसिरहेको छु अहिले हावा खाइरहेको छु त पसिना आइरहेको छ, त्यही हो डेन्जर कामिरहेको थियो यहाँसम्म भिडियो देखाइदिन्छु कस्तो भएको थियो खुन आबेला देख्यो खुन बिहान त डेन्जर बोकाएको थियो खुन होइन, तर अहिले चाहिँ त्यति बोकेन, बिहान चाहिँ डेन्जर बनाएको थियो त्यति बेला भिडियो गराएन किनकि भिडियो स्टार्टै गरेको थिएन नि त मैले, आज नसोचेको घटना भयो नि त, भिडियो स्टार्ट पनि गरेको थिएन अहिले पछि गरेको भिडियो स्टार्ट चाहिँ केही छैन, गाउँघरतिरको केटाहरू जति पनि छौ बसेर पनि भिडियोहरू हेर्ने बहुत मिस गरिरहेको छु यार कसम भनेको केटा, त्यही आज मिसिङ भिडियो हुँदैछ होइन, मिसिङ अनि दाजुभाइको माया काम गर्ने आफूलाई दुःख परेको बेला सपोर्ट गर्ने केटाहरू कस्तो छन् के छन् कति काम गर्छन् त्यही देखेर चाहिँ त्यो चाहिँ स्टुडेन्ट छन् त्यही पनि एकछिन यताउता बाहिर कहिले जाने फुर्सद मिल्यो भने जाने भयो भने चाहिँ म बाहिर जान्छु होला नि त भने चाहिँ आज मेरो किचनकै भिडियो हुन्छ, किचनमै बसिरहेको छु अहिले पनि किचनको बाहिर बसेर भिडियो बनाइरहेको छु, भित्र चाहिँ स्टार्टले गाना साना बजाएर देसी गाना बजाएर सुनिरहेको कस्तो अचम्म खाले गाना सुन्छ होइन, त्यही हो भिडियो अहिले लास्टसम्म हेर्नु होला नि त भाइ। Yeah.
इट्स नेक्स्ट डे भइसक्यो होइन, भ्लग चाहिँ मैले छोटो भएको कारणले हिजो भ्लग हालेन। आयो चाहिँ म बाहिरतिर आगोमा टक्क खाना बनाइरहेको छु आज, आगोमा आगोमा चाहिँ बिरयानी स्पेसल बवाल बन्ने भयो क्या, त्यही भएर हेर्नु नि त प्यास चाहिँ जान्छ क्या होइन, बनाइरहेको छु बिरयानी, आलु अलि बिरयानी होइन, आलु अलि हो, आज चाहिँ चिकन अलि होइन, बवाल हुन्छ। आज चाहिँ आगोमा बनाइरहेको छु खाना मैले होइन, आगोमा बनाइरहेको छु तर दामी छ, केही छैन, नेपालको याद आइरहेको आगोमा फु फु फु, नेपालमा त आगो बोल्या हुन्छ नि त त्यति, यहाँ चाहिँ हावा लागेर हावाको प्रेसर है, अनि त्यो पातला पातला जलिहाल्छ बिहान आज फु फु गर्नुपर्छ नि, बवाल छ हेर्नु नि त यसको भिडियोमा देखाउनु, आगो बाहिर खाना बनाएर हेर्नु नि त गाई हेर्नु नि त।